So hello guys, म चाहिँ जाँदैछु मिया मोर बेकरी चिकन 65 र चिकन बर्गर किन्नु. सो लेट्स गो. सो गाइज म चाहिँ यहाँनिर पुगिसकेँ बाहिर. अब दैलो पनि खोलेँ. अन्त मैले भने चिकन 65 र चिकन बर्गर दिनु न भन्दाखेरि चाहिँ चिकन बर्गर चाहिँ छैन रहेछ, भेज बर्गर रहेछ. अन्त त्यसै कारणले मैले लगेँ चिकन टिक्का मिन्स चिकन कटलेट लगेँ. अन्त यहाँनिर चाहिँ केकहरू पनि छ, कोल्ड ड्रिङ्क्सहरू पनि छ, दामी दामी छ केकहरू, सबै कुरा तपाईँले के चाहनुहुन्छ. त मैले किनेर पनि फर्किसकेँ र म चाहिँ जाँदैछु गएँ. अन्त मैले बहिनीलाई पनि बोलाएको थिएँ, त्यसलाई पनि मैले चिकन पिज्जा किनिदिएको थिएँ. अन्त त्यो चाहिँ यहाँनिर आइसकेको छ. यहाँनिर चाहिँ योले मलाई पर्खिरहेको छ चिकन पिज्जा लिनुको लागि. अन्त म चाहिँ गएँ भित्र, दोकानभित्र. अर्को दिदीले पनि पर्खिरहेको थियो. अन्त यहाँनिर चाहिँ हाम्रो चिकन कटलेट निकालेँ मैले. अन्त यहाँनिर हाम्रो छ चिकन 65 दुईजनाको. अन्त चाहिँ अब खानुपर्छ. सो फर्स्टबाट मैले टेस्ट गरेँ. अब टेस्ट गर्नु आँटेको छु, हेर्नु सक्नुहुन्छ. एकदमै दामी छ. टेस्ट गर्दाखेरि चाहिँ मलाई एकदमै दामी लाग्यो, एकदमै मिठो लाग्यो, दामी लाग्यो. अन्त सेकेन्डमा मैले फेरि चिकन कटलेट ट्राई गरेँ. चिकन कटलेट पनि ट्राई गर्दाखेरि हेर्नुहोस्, मैले देखाइरहेको छु. ट्राई गर्दाखेरि पनि मलाई एकदमै दामी लाग्यो, टेस्टी लाग्यो. सो तपाईँहरू पनि खानुहुन्छ भने मिया मोर बेकरी जानु सक्नुहुन्छ होला. सो बाई, थ्याङ्क